नमस्कार सम्पूर्णमा लोकसेवा च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले आउँदै गरेको कृषि विकास ब्याङ्कको तयारी स्वरूप नेपाल राष्ट्र ब्याङ्कको जारी एकीकृत निर्देशिकाबाट भिडियो ल्याउने क्रममा आज पार्ट 3 लिएर उपस्थित भएका छौँ। हामीले यसभन्दा अगाडि पार्ट 1 र पार्ट 2 प्रस्तुत गरिसकेका छौँ। आजबाट हामीले पार्ट 3 प्रस्तुत गर्नेछौँ। नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशन सम्बन्धी सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नेमा आज हामीले पार्ट 3 प्रस्तुत गर्नेछौँ। र यतिन्जेलसम्म तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीले थप नयाँ भिडियो ल्याउन सहयोग पुग्नेछ। साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आजको बसाइ सुरुवात गरौँ है त। प्रश्न नम्बर 21 सम्म हामीले सबभन्दा अगाडि नै प्रस्तुत गरेका थियौँ र आज प्रश्न नम्बर 22 बाट सुरु गर्नेछौँ। पुनर्संरचना तथा पुनर्तालिकीकरण एकीकृत निर्देशिका बमोजिम परिभाषित गर्नुहोस्। उत्तर: एकीकृत निर्देशिकाले पुनर्संरचित तथा पुनर्तालिकीकरण कर्जालाई निम्नानुसार परिभाषित गरेको छ। पुनर्संरचित कर्जालाई कर्जा प्रदान गर्दा एउटा शीर्षक र निश्चित शर्तहरू तोकी कर्जा प्रदान गर्ने र पछि गएर कर्जाका शर्तहरू कर्जाको प्रकार परिवर्तन गरिन्छ भने त्यस्तो कर्जालाई तोकेको देखिन्छ, जसको लागि कर्जा नोक्सानी व्यवस्था 12.5% कायम राख्नुपर्ने तर पुनर्संरचनाका वर्गीकरण गरिसकेपछि 2 वर्षसम्म कर्जा नियमित भएमा त्यस्तो व्यवस्थाको कार्यान्वयन नगरे पनि हुने व्यवस्था गरेको देखिन्छ। पुनर्तालिकीकरण कर्जा त्यस्तो कर्जाहरू जसको भुक्तानीका तालिका भुक्तानीको समय एउटा तोकिएको तर पछि गएर तालिका परिवर्तन गरिएको कर्जालाई पुनर्तालिकीकरण कर्जाको रूपमा परिभाषित गरेको देखिन्छ। यस्तो कर्जाको लागि नेपाल राष्ट्र बैङ्कले निर्देशन बमोजिम 12.5% कर्जा नोक्सानी कायम राख्नुपर्ने व्यवस्था गरिएको र नियमित रूपमा साभा तथा ब्याज भुक्तानी गरेमा त्यस्तो कर्जा नोक्सानी व्यवस्था कायम नराख्दा पनि हुने व्यवस्था गरेको देखिन्छ। प्रश्न नम्बर 23 इप्रानी नम्बर 3/080 का विशेषता उल्लेख गर्नुहोस्। इप्रानी नम्बर 3/080 मा एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था रहेको छ। यस्तो व्यवस्था गर्नुको प्रमुख उद्देश्य निम्नानुसार उल्लेख गर्न सकिन्छ। बैङ्क तथा वित्तीय संस्थाले एउटै ग्राहक तथा एउटै अर्थतन्त्रको क्षेत्रमा अधिक कर्जा प्रदान गर्दा हुन सक्ने जोखिम न्यूनीकरण गराउन, वित्तीय स्थायित्वलाई थप प्रभावकारी बनाउनु रहेको मान्न सकिन्छ। उक्त उद्देश्य पूरा गर्न र बैङ्किङ क्षेत्रमा हुने कर्जा परिचालनमा एकरूपता कायम राख्न इप्रानी नम्बर 3 मा भएका प्रमुख विशेषतालाई निम्न बुँदामा उल्लेख गरिएको छ। 1. एकल ग्राहक कर्जा सीमालाई परिभाषित गरिएको छ। 2. एकल ग्राहक कर्जा सीमा तोकेको। 3. उत्पादनशील क्षेत्रमा जाने एकल ग्राहक कर्जा सीमालाई सहज बनाएको। 4. मार्जिन प्रकृतिको कर्जाहरूको सीमा तोकेको। 5. क्षेत्रगत कर्जा सीमा तोकेको। 6. आपसी सम्बन्ध भएका ग्राहकहरूलाई परिभाषित गरेको। प्रश्न नम्बर 24 एकीकृत निर्देशिका बमोजिम एकल ग्राहक कर्जा सीमालाई परिभाषित गर्दै यस सम्बन्धमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। उत्तर: एकीकृत निर्देशिका इप्रानी नम्बर 3/080 ले एकल ग्राहक कर्जा सीमालाई कुनै एक इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई प्रदान गर्न सक्ने अधिकतम कर्जा सीमालाई एकल ग्राहक कर्जा सीमाको रूपमा परिभाषित गरेको देखिन्छ। एकल ग्राहक कर्जा सीमा निम्नानुसार रहेको छ। बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने एकल ग्राहक कर्जा सीमा बढीमा प्राथमिक पुँजीको 25% तोकेको। उद्योग तथा राष्ट्रिय उत्पादकत्व अभिवृद्धि हुने क्षेत्रमा यस्तो कर्जा सीमा प्राथमिक पुँजीको 30% सम्म प्रवाह गर्न पाउने व्यवस्था गरेको। राष्ट्रिय प्राथमिकता क्षेत्रमा जस्तै नवीकरण ऊर्जा परियोजना, विद्युत प्रसारण लाइनको विकास, केबल कार निर्माण जस्तो राष्ट्रिय प्राथमिकताका क्षेत्रमा जाने कर्जाको हकमा यस्तो सीमा कुल कर्जाको
प्रतिशतसम्म हुन पाउने व्यवस्था गरेको। प्रश्न नम्बर 25 एकीकृत निर्देशिकाले एकल ग्राहक कर्जा सीमाको लागि के कस्तो ग्राहकलाई एउटै समूहमा परिभाषित गरेको देखिन्छ? उत्तर एकीकृत निर्देशिकाले निम्न बमोजिमका ग्राहकलाई एकल ग्राहक कर्जा सीमा गणना परियोजनाको लागि एउटै ग्राहक मान्ने आधार दिएको देखिन्छ। उत्तर 1 मा कुनै कम्पनीले अर्को कम्पनीको 25% सेयर लिएमा एकाघर परिवारका सदस्यहरूलाई प्रभाव भएको कर्जा। 2 एउटा संस्थाको सञ्चालक अर्को संस्थाको सञ्चालक अध्यक्ष कार्यकारी प्रमुख भएमा वा एउटा संस्थाले अर्को संस्थाको 25%सम्म सञ्चालन नियुक्ति गरेमा। 3 एउटै धितोमा एकभन्दा बढी व्यक्तिलाई कर्जा प्रभाव भएमा। यसरी जोखिमको आधारमा एउटा ऋण डिफल्ट हुँदा अर्को ऋण समेत डिफल्ट हुने अवस्था आउन सक्ने अवस्थालाई मध्यनजर गरी यस्तो एकल ग्राहकलाई परिभाषित गरेको देखिन्छ। प्रश्न नम्बर 26 एकीकृत निर्देशिका बमोजिम सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा र कर्जाको क्षेत्रगत सीमा उल्लेख गर्नुहोस्। उत्तर एकीकृत निर्देशिका बमोजिम सेयर धितोको एकल ग्राहक कर्जा सीमा एउटै ग्राहकलाई अधिकतम कर्जा सीमा रु 12 करोड एउटै तथा सबै इजाजत प्राप्त संस्थाबाट लिन सक्ने सीमा तोकेको देखिन्छ। यसैगरी क्षेत्रगत कर्जा सीमा अन्तर्गत एउटै क्षेत्रमा अधिकतम 40% भन्दा बढी गर्न नपाउने व्यवस्था गरेको हो। रियल इस्टेट कर्जाको हकमा कुल कर्जाको 10% भन्दा बढी हुन नपाउने व्यवस्था। रियल इस्टेट र आरआरपी दुवै गरेर 25% भन्दा बढी हुन नपाउने व्यवस्था गरेको देखिन्छ। प्रश्न नम्बर 27 एकीकृत निर्देशिकाले वासलत बाहिरको कारोबारबाट सिर्जना हुने जोखिम न्यूनीकरणका लागि के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। एकीकृत निर्देशिका 2080 ले वासलत बाहिरका कारोबारबाट सिर्जना हुने जोखिम न्यूनीकरणका लागि बैंक तथा वित्तीय संस्थाले वासलत बाहिरका कारोबारहरूलाई अलग्गै लेखाङ्कन गर्नुपर्ने र त्यस्तो कारोबारलाई समेत केन्द्रीय बैंकले तोकेको जोखिम भारले गुडान गरी कुल जोखिम भार गणना गरी त्यसको आधारमा न्यूनतम पुँजीकोष कायम राख्नुपर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 28 एकीकृत निर्देशिका नम्बर 4 2080 को विशेषता उल्लेख गर्नुहोस्। उत्तर नेपाल राष्ट्र बैंकले इप्रानी नम्बर 4 अन्तर्गत लेखानीति र वित्तीय विवरणको ढाँचा सम्बन्धी निर्देशन दिएको छ, जसको प्रमुख उद्देश्यहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1 वित्तीय विवरणमा एकरूपता कायम राख्ने। 2 नियमनकारी समायोजनको अवस्थामा एकरूपता कायम राख्ने। 3 अन्तर्राष्ट्रिय लेखामानको कार्यान्वयन गर्ने। यस निर्देशनमा निम्नानुसार प्रमुख व्यवस्थाहरू रहेको देखिन्छ। 1 आर्थिक वर्षलाई परिभाषित गरेको। 2 आइएफआरएस एनएफआरएस को अनुसरण गरी वित्तीय विवरणहरू प्रकाशित गर्नुपर्ने व्यवस्था गरेको। 3 वार्षिक वित्तीय विवरण प्रकाशन सम्बन्धी व्यवस्था गरेको। 4 लेखामान अन्तर्गत विभिन्न आम्दानी गणना लेखाङ्कन प्रणाली र त्यसको एकरूपता कायम राख्न आवश्यक व्यवस्था गरेको। 5 गाविने तथा प्राप्तिको लेखाङ्कन सम्बन्धमा अलग्गै व्यवस्था गरेको। प्रश्न नम्बर 29 नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशिका बमोजिम जोखिम व्यवस्थापन सम्बन्धी के कस्तो व्यवस्था गरेको देखिन्छ उल्लेख गर्नुहोस्। उत्तर एकीकृत निर्देशिकाले बैंक तथा वित्तीय संस्थाको जोखिम न्यूनीकरणका लागि नीतिगत निर्देशन, जोखिम व्यवस्थापन सम्बन्धी संरचनाको निर्माण र जोखिम पहिचान, जोखिम न्यूनीकरण, जोखिम अधिकृत आदिको व्यवस्था लगायत निम्न बमोजिमका प्रमुख विशेषता गरेको देखिन्छ। 1 जोखिम मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङको लागि सुदृढ संरचनाको व्यवस्थापनमा जोड दिएको। 2 संस्थागत सुशासन अभिवृद्धिमा जोड दिएको। 3 वहन गर्नुपर्ने जोखिम परिभाषित गर्नुपर्ने व्यवस्था गरेको। 4 जोखिम व्यवस्थापनका लागि नीति कार्यविधि निर्माण गरी कार्यान्वयन गर्नुपर्ने व्यवस्था। 5 प्रमुख जोखिम अधिकृतको व्यवस्था। 6 रिस्क फङ्सन र बिजनेस फङ्सनलाई छुट्याउनु पर्ने व्यवस्था। 7 कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, ब्याजदर जोखिम, विदेशी विनिमय जोखिम र अन्य जोखिमलाई परिभाषित गरेको। 8 जोखिम न्यूनीकरणका लागि नीतिगत व्यवस्थाहरू हरेक जोखिमको लागि प्रदान गरेको। 9
कर्जा जोखिम न्यूनीकरणका लागि कर्जा नोक्सानी व्यवस्था, कर्जा अनुगमनको व्यवस्था, प्रभावकारी विश्लेषणको आधारमा व्यवस्था, एकल ग्राहक कर्जा सीमा, क्षेत्रगत कर्जा सीमा आदि तोकेको। 10. तरलता जोखिम न्यूनीकरणका लागि सिडी रेसियो, अन्तराल विश्लेषण, नेट स्टेबल फन्डिङ रेसियो, लिक्विडिटी कभरेज रेसियो, कन्टिजेन्ट फन्डिङ प्लान आदिको व्यवस्था गरेको। 11. बजार जोखिम न्यूनीकरणका लागि ट्रेजरी म्यानेजमेन्टको फङ्सन प्रभावकारी बनाउन जोड दिएको। 12. ब्याजदर जोखिम न्यूनीकरणका लागि ब्याजदरको सस्टेनेबिलिटीको विश्लेषण, अन्तराल विश्लेषण र विभिन्न डेरिभेटिभ उपकरणहरूको प्रयोगलाई जोड दिएको। 13. अल्पकालीन बजार जोखिम न्यूनीकरणका लागि आवश्यक पर्ने उपकरणहरू प्रसारणमा जोड दिएको। 14. विदेशी विनिमय जोखिम न्यूनीकरणका लागि बैंक तथा वित्तीय संस्थाले नेट ओपन पोजिसन आफ्नो प्राथमिक पुँजीको 30% भन्दा बढी विदेशी मुद्राको ओपन पोजिसन राख्न नपाउने व्यवस्था गरेको। प्रश्न नम्बर 30. नेपाल राष्ट्र बैंकको निर्देशनले तरलता जोखिम न्यूनीकरणका लागि के कस्तो नीतिगत व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। उत्तर: नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई दिएको निर्देशन बमोजिम तरलता जोखिम न्यूनीकरणका लागि भएका प्रमुख विशेषताहरूलाई निम्नानुसार उल्लेख गरिएको छ। 1. बैंक तथा वित्तीय संस्थाले सिडी रेसियो 90% भन्दा बढी कायम राख्नुपर्ने व्यवस्था। 2. बैंक तथा वित्तीय संस्थाले विभिन्न अन्तरालहरूमा जस्तै 0 देखि 90 दिन, 90 देखि 180 दिन, 180 देखि 270 दिन, 270 देखि 1 वर्ष र 1 वर्षभन्दा माथिका अन्तरालहरूमा वर्गीकरण गरी सोही अनुसार सम्पत्ति तथा दायित्वको असन्तुलन न्यूनीकरणमा जोड दिनुपर्ने व्यवस्था। 3. लिक्विडिटी प्रोफाइल निर्माण गरी राष्ट्र बैंकलाई पठाउनु पर्ने व्यवस्था गरेको। 4. बैंक तथा वित्तीय संस्थाले तरलताको दबाव परीक्षण नियमित गर्नुपर्ने व्यवस्था। 5. सिडी रेसियो कायम हुन नसकेमा हर्जला नपाउने व्यवस्था गरेको। 6. एसेस ल्याबिलिटिज कमिटीले तरलता जोखिमलाई ग्राहस्थ सीमाभित्र राख्नुपर्ने व्यवस्था गरेको। 7. कन्टिजेन्ट फन्डिङ प्लानको व्यवस्था गरेको। 8. रिस्क एपिटाइलको निर्धारण। 9. टोलरेन्स लिमिटको निर्धारणमा जोड दिएको। प्रश्न नम्बर 31. एकीकृत निर्देशिकाले दबाव परीक्षण सम्बन्धी के कस्तो मार्गदर्शन दिएको देखिन्छ। उत्तर: एकीकृत निर्देशिकाले बैंक तथा वित्तीय संस्थाले स्वयंले तोकिएको दबाव परीक्षण गर्नुपर्ने व्यवस्था गरेको देखिन्छ। तरलता, सम्पत्ति तथा दायित्वको सन्तुलन लगायत विभिन्न पक्षमा ठूलो व्यावसायिक परिवर्तन हुँदा के कस्तो असर पर्दछ र त्यस्तो असरबाट कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने पक्षलाई मध्यनजर गरी विभिन्न प्रकारका मोडलहरू निर्माण गरी गरिने परीक्षण नै दबाव परीक्षणको रूपमा लिन सकिन्छ। यस सम्बन्धमा मार्गदर्शन अलग्गै दिएको देखिन्छ। 32. बैंक तथा वित्तीय संस्थाले जोखिम न्यूनीकरणका लागि एकीकृत निर्देशिकाले के कस्तो सैद्धान्तिक मार्गदर्शन दिएको देखिन्छ उल्लेख गर्नुहोस्। उत्तर: एकीकृत निर्देशिकाले समग्र बैंक तथा वित्तीय संस्थाको जोखिम न्यूनीकरणका लागि दिएका मार्गदर्शनहरू निम्नानुसार उल्लेख गरिएको छ। 1. सम्पत्ति र दायित्वको सन्तुलन नियमित राख्नुपर्ने व्यवस्थालाई जोड दिएको। 2. रिस्क फङ्सन र बिजनेस फङ्सन छुट्याउनको लागि जोड दिएको। 3. आन्तरिक लेखा परीक्षणको स्वायत्ततालाई जोड दिएको। 4. मार्केट चेकरको अवधारणा कार्यान्वयनमा जोड दिएको। मेकर चेकरको अवधारणा कार्यान्वयनमा जोड दिएको। 5. ड्युल कन्ट्रोल प्रणालीलाई जोड दिएको। 6. ग्राहक संरक्षण सिद्धान्तको कार्यान्वयनमा जोड दिएको। 7. वित्तीय पारदर्शिता सम्बन्धी निर्देशनमा जोड दिएको। 8. जोखिम भएको आधारमा पुँजीकोषको व्यवस्थालाई जोड दिएको। 9. विभिन्न अन्तर्निहित जोखिम न्यूनीकरणका लागि जोड दिएको देखिन्छ। यसरी एकीकृत निर्देशिकाले जोखिम व्यवस्थापनको लागि विभिन्न व्यवस्था गरेको देखिन्छ। प्रश्न नम्बर 33. इप्रानी नम्बर 5/080 को प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको इप्रानी नम्बर 5/080 मा जोखिम सम्बन्धी व्यवस्थालाई उल्लेख गरेको जसको प्रमुख उद्देश्य निम्नानुसार रहेको छ। बैंकको अन्तर्निहित जोखिमलाई परिभाषित गर्नु, जोखिम न्यूनीकरणको लागि मार्गदर्शन प्रदान गर्नु, जोखिम निर्देशन
न्यूनीकरणका निर्देशनहरू प्रदान गर्नु। यस निर्देशनमा निम्न बमोजिमको प्रमुख विशेषता रहेको छ। 1. अन्तर्निहित जोखिमलाई परिभाषित गरेको। 2. प्रमुख अन्तर्निहित जोखिममा कर्जा जोखिम, सञ्चालन जोखिम, बजार जोखिम, तरलता जोखिमलाई लिएको। 3. बैंक तथा वित्तीय संस्थाले यस्ता जोखिम न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने न्यूनतम मार्गदर्शन प्रदान गरेको। प्रश्न नम्बर 34 अर्थात् आजको लागि हामीले अन्तिम प्रश्न। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको निर्देशनमा संस्थागत सुशासनको लागि के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। उत्तर: नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको निर्देशन 2080 बमोजिम बैंक तथा वित्तीय संस्थाको संस्थागत सुशासनका लागि निम्न बमोजिमको व्यवस्था गरेको छ। 1. बैंक तथा वित्तीय संस्थाले पुरा गर्नुपर्ने सामाजिक उत्तरदायित्व व्यवस्था गरेको। 2. सामाजिक उत्तरदायित्व कोष अलग्गै व्यवस्थापन गर्नुपर्ने र यस्तो कोषमा कुन नाफाको कम्तीमा 1% छुट्याउनु पर्ने व्यवस्था गरेको। 3. एउटा बैंकको सञ्चालक अर्को बैंकको सञ्चालक र सल्लाहकार समेत हुन नपाउने र यस्तो व्यवस्था सहकारीमा समेत लागू हुने व्यवस्था गरेको। 3. सञ्चालकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरेको। 4. प्रमुख कार्यकारी अधिकृतको काम कर्तव्य र अधिकार उल्लेख गरेको। 6. सञ्चालक शिक्षा कार्यक्रमलाई अनिवार्य गरेको। 7. प्रमुख कार्यकारी अधिकृतको नियुक्ति सम्बन्धी स्पष्ट व्यवस्था गरेको। 8. कर्मचारीले पालना गर्नुपर्ने कोड अफ कन्डक्टलाई स्पष्ट बनाएको। 9. वित्तीय सुशासन समितिहरू लेखा परीक्षण समिति, जोखिम व्यवस्थापन समिति, कर्मचारी सेवा सुविधा समिति, सम्पत्ति शुद्धिकरण तथा निवारण समिति सम्बन्धी समितिहरूको व्यवस्था गरेको। 9. बैंक तथा वित्तीय संस्थामा 1% वा सोभन्दा बढी सेयर भएका सेयरहोल्डर र निजका एकागर परिवारले समेत सोही बैंक वा वित्तीय संस्थाबाट कर्जा सुविधा लिन नपाउने व्यवस्था गरेको। 10. वित्तीय सबलीकरणलाई जोड दिएको। 11. बैंक तथा वित्तीय संस्थाले गर्नुपर्ने डिस्क्लोजर सम्बन्धी व्यवस्था गरेको। 12. आन्तरिक लेखा परीक्षणको स्वायत्ततालाई जोड दिएको। 13. बैंकले दैनिक कार्य सञ्चालनमा सञ्चालकहरूले हस्तक्षेप गर्न नपाउने व्यवस्थालाई जोड दिएको देखिन्छ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गर्नुहोला। साथै भिडियो मन परेमा एक लाइक र कमेन्ट साथसाथै सेयर गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ। हामीले नेक्स्ट पार्ट लिएर भोलि आउनेछौँ। धन्यवाद।